नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जा कार्यविधिको मस्यौदा तयार पार्दै पुनर्कर्जालाई मुख्य तीन वर्गमा वर्गीकरण गरेको छ भने सोही सोहीअनुसार तिनदेखि पाँच प्रतिशतसम्म ब्याज लिन पाउने व्यवस्था गरेको छ लघु घरेलु तथा साना उद्यम पुनर्कर्जामा ब्याङ्कहरूले ऋणीबाट पाँच प्रतिशत ब्याज लिन पाउनेछन् भने विशेष पुनर्कर्जामा तीन प्रतिशत र साधारण पुनर्कर्जामा पाँच प्रतिशतसम्म ब्याज लिन पाउनेछन् उद्यमी स्वयं संलग्न भई सञ्चालन गरिएका उद्यम व्यापार तथा व्यवसायमा प्रवाह भएको पन्ध्र लाखसम्मको कर्जा सुविधाको लागि प्रदान गरिने पुनर्कर्जालाई लघु घरेलु तथा साना उद्यम पुनर्कर्जामा वर्गीकरण गरिएको छ ब्याङ्कले समय समयमा कुनै क्षेत्र विशेषलाई विशेष प्राथमिकता दिने गरी प्रदान गरिने पुनर्कर्जालाई विशेष पुनर्कर्जा मानिने भनिएको छ यस अन्तर्गत हाल कायम रहेको निर्यात महिला उद्यमी फरक ढङ्गले सक्षम व्यक्तिले सञ्चालन गरेका उद्यम व्यवसाय प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रमा प्रदान गरिएको पुनर्कर्जाहरू पर्नेछन् त्यसै गरी लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा र विशेष पुनर्कर्जामा नपरेका र ब्याङ्कले समय समयमा तोकेको सबै पुनर्कर्जालाई साधारण पुनर्कर्जाको रूपमा वर्गीकरण गरिएको छ यस कोषमा रहेको रकमको अधिकतम पाँच गुणासम्म पुनर्कर्जा प्रदान गर्न सक्ने गरी सीमा कायम गरिएको छ उक्त सीमाभित्र रही राष्ट्र ब्याङ्कले सो सीमाको सत्तरी प्रतिशतसम्म मुष्ट रूपमा क ख ग वर्गका इजाजत प्राप्त संस्थालाई बिस प्रतिशतसम्म ग्राहक अनुसार मूल्याङ्कन गरी क ख घ वर्गका इजाजत प्राप्त संस्थालाई र दस प्रतिशतसम्म घ वर्गका लघु वित्त वित्तीय संस्थाहरूलाई पुनर्कर्जा प्रदान गर्नेछ ब्याङ्कबाट आह्वान गरी इजाजत प्राप्त संस्थालाई एकमुष्ट प्रदान हुने प्रति ग्राहक पुनर्कर्जाको अधिकतम सीमा दस करोड़ हुनेछ भने यस्तो पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्ने रकमको सत्तरी प्रतिशत भन्दा बढी हुने छैन ब्याङ्कले ग्राहक अनुसार मूल्याङ्कन गरी उपलब्ध गराउने साधारण पुनर्कर्जाको प्रति ग्राहक अधिकतम सीमा बिस करोडसम्म हुनेछ भने यस्तो पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्न सकिने रकमको बीस प्रतिशत भन्दा बढी हुने छैन त्यस्तै ब्याङ्कबाट आह्वान गरी इजाजत प्राप्त घ पर्गेका लघुवित्त वित्तीय संस्थाहरूलाई प्रदान गरिने पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्न सकिने रकमको दस प्रतिशत भन्दा बढी हुने छैन हरिशरण न्यौपाने काठमाडौँ